नमस्कार साथीहरू, भुटानको बारेमा त हामी सबैलाई थाहा नै छ। भुटान नेपालभन्दा 32 किलोमिटर टाढा रहेको एउटा सानो देश हो। भुटान पनि नेपाल जस्तै एउटा भूपरिवेष्टित राष्ट्र हो र यो पनि इन्डिया र चाइनाको बिचमा छ, त्यसैले भुटान र नेपालमा त्यति फरक छैन। भुटान नि नेपाल जस्तै अग्ला अग्ला हिमाल भएको देश हो र भुटान निकै अनौठो छ, त्यसैले आजको यस भिडियोमा भुटानका केही अनौठो तथ्यहरू। सन् 1974 भन्दा अगाडि विश्वका प्राय सब देशले भुटानलाई एक देश मान्दैनथे। भुटान इत्यादि धनी नभए पनि यहाँका मान्छेहरूलाई दुनियाँकै सबभन्दा खुसी मान्छेमा गनिन्छ। भुटानमा जिडिपी नभएर जिएनएच हुन्छ। जिएनएचको अर्थ ग्रोस नेसनल ह्याप्पिनेस हो। विश्वको प्राय सब देशमा लोकतन्त्र भए पनि भुटानमा अझै पनि राजशासन छ। भुटानका राजा भने जिग्मे केसर नामग्येल वाङचुक हुन्। भुटानको राजाको जन्म भने काठमाडौँमै भएको हो। भुटान विश्वको अरू देशभन्दा निकै फरक र अनौठो पनि छ। भुटान पनि नेपाल जस्तै चीन र इन्डियाको बिचमा रहेको एक देश हो। भुटानमा कोही मान्छे पनि बेघर छैनन्। जहाँ अरू विकसित देशमा निकै मान्छेहरू बेघर छन्, त्यहीँ भुटानमा मान्छेहरू बेघर छैनन्। भुटानको मुख्य धर्म बुद्धिस्ट हो, जसले गर्दा भुटानको मान्छेहरूको रहनसहनमा बौद्ध धर्मको निकै प्रभाव छ। भुटानमा रहेको टाइगर नेस्ट मोनास्ट्रीलाई दुनियाँकै सबभन्दा राम्रो गुम्बामध्ये एक मानिन्छ। यो चट्टान चिरेर बनाएको गुम्बा हो र यहाँ घुम्न नि निकै पर्यटकहरू आउने गरेका छन्। भुटानमा चिरोट जाँड र रक्सी खान नि प्रतिबन्ध लगाइएको छ। यहाँको राजाले सन् 2010 यो सबै कुरामाथि प्रतिबन्ध लगाएका हुन्। भुटानमा चुरोट रक्सीहरू खाएको भेटियो भने निकै ठुलो जरिमाना र जेल पनि हुनसक्छ। भुटानमा जाने पर्यटकहरूले चुरोट लगेको नि छुट्टै पैसा तिर्नुपर्छ। भुटानमा एउटा अनौठो बिल पनि पास भएको छ। भुटानको सरकारको अनुसार जुनै बेला पनि भुटानको क्षेत्रफलको 60% ठाउँ जङ्गलले घेरिएको हुनुपर्छ, तर अहिले भुटानको क्षेत्रफलको 71%, मतलब लगभग 27,000 वर्ग किलोमिटर जङ्गलले ढाकेको छ। यहाँ सन् 2015 100 मान्छेले 1 घन्टामै करिब 50,000 रुखहरू रोपेका थिए, जुन आफैमा एउटा रेकर्ड हो। भुटान दुनियाँको एउटा मात्रै कार्बन नेगेटिभ देश पनि हो। भुटानको राष्ट्रिय खाना भने इमा दाचीलाई मानिन्छ। भुटानमा थोरै पर्यटक गए नि पर्यटकबाट भुटानले निकै पैसा कमाउँछ। भुटान घुम्न आफै जान पाइँदैन, हामीसँग एउटा टुर गाइड नै हुनुपर्छ। भुटान जानु अगाडि सबै खर्च जति एडभान्समै ट्राभल एजेन्सीलाई दिनुपर्छ। यसबाहेक भुटानमा फल्ने सबै कुरा अर्ग्यानिक हुन्छ, किनभने भुटानमा केमिकल लाएर केही कुरा पनि उत्पादन गर्न प्रतिबन्ध लगाइएको छ। भुटानमा केमिकल ल्याउनु र केमिकलको प्रयोग गरेर कुनै पनि कुरा उत्पादन गर्नु गैर कानुनी छ। भुटानमा एउटा मात्रै एयरपोर्ट पारो इन्टरनेसनल एयरपोर्ट रहेको छ। त्यो एयरपोर्ट नै पाहाडको बिचमा भएकोले गर्दा विश्वका जम्मा 8 पाइलटलाई मात्रै पारोमा ल्यान्ड गर्ने अनुमति दिइएको छ। भुटानमा बिहे गर्ने चलन नि निकै अनौठो र स्ट्रिक्ट छ। भुटानको केटी र विदेशको केटालाई बिहे गर्नबाट नि प्रतिबन्ध लगाइएको छ। नेपालमा जस्तै भुटानमा नि बिहे परम्परागत हिसाबले हुन्छ। भुटानको अर्को अनौठो कुरा के छ भने, भुटानमा द मिनिस्ट्री अफ ह्याप्पिनेस पनि छ। मिनिस्ट्री अफ ह्याप्पिनेसको स्थापना भने सन् 2008 भएको थियो। भुटानमा ह्याप्पिनेसलाई नि जिडिपी जस्तै महत्त्वपूर्ण मानिन्छ र यसको पनि सेन्सस हुन्छ। सन् 2015 भुटानका 91% मान्छेले आफू खुसी भएको बताएका थिए। भुटानमा सडकको प्रयोग नि निकै कम हुन्छ, त्यसले गर्दा भुटानको राजधानीमा कुनै पनि ट्राफिक लाइट छैन। राजधानीमा मात्र नभएर भुटानको पुरै देशमा ट्राफिक लाइट छैन, जसले गर्दा ट्राफिक लाइट नहुने भुटान एउटा मात्र देश हो। भुटानको स्वास्थ्य व्यवस्था नि निकै राम्रो छ र भुटानको स्वास्थ्य व्यवस्थालाई दुनियाँकै सबभन्दा राम्रो मध्ये एक मानिन्छ। भुटानमा कोही पनि मान्छे बिरामी भयो भने त्यो मान्छेको उपचार गर्ने सबै पैसा सरकारले तिर्छ। भुटानमा बिरामीको उपचार जडीबुटीको प्रयोग गरेर नि गरिन्छ र नयाँ प्रविधिको प्रयोग गरेर नि गरिन्छ, त्यसैले हामी कुन खालको उपचार गर्ने भनेर छान्न पाउँछौँ। भुटानको स्वास्थ्य सेवा र अन्य कुरा निकै राम्रो भए पनि भुटान दुनियाँको सबैभन्दा पछाडि रहेको देशमध्ये एक हो। भुटानमा सन् 1999 टिभीमाथि प्रतिबन्ध लगाइएको थियो र इन्टरनेटलाई नि प्रतिबन्ध लगाइएको थियो। यो प्रतिबन्ध भुटानको परम्परा, संस्कृति र भाषा जस्ता कुराहरूलाई जोगाउन लगाइएको थियो। सायद त्यही भएर भुटानमा पुरानो संस्कृति वेशभूषा अझै छ। भुटानमा त्यहाँका मान्छेहरू आफ्नो परम्परा नभुली त्यहाँको संस्कृति झल्काउने लुगा लगाउँछन्। भुटानमा केटाहरूले घो नामका लुगा लगाउँछन् भने केटीहरूले किरा नामका लुगा लगाउँछन्। भुटानमा स्वास्थ्य सेवा जस्तै शिक्षालाई नै निकै महत्त्वपूर्ण मानिन्छ र शिक्षा पनि फ्री छ। यो थियो भुटानको केही रोचक तथ्यहरू। मैले योभन्दा अगाडि नै निकै रोचक तथ्यहरूको भिडियो बनाइसकेको छु। सबै भिडियोको लिङ्क डिस्क्रिप्सन र माथि आई बटनमा नि छ। त्यो भिडियोहरू पनि हेरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाउन नभुल्नुहोला। भिडियोलाई लाइक गरिदिनुहोला र आफ्नो सुझावहरू कमेन्टमा लेखिदिनुहोला। धन्यवाद।